सानला हैन एताको दिदी आ राम हैन देखे मैले गर्छे फेसबुक मा हाल्छ नि त उताबाट गर्दै युट्युब मा हाल्छु युट्युब मा अ के नाम म पनि हेर्छु नि त मेरो हस्बन्ड फिल्म्स हो सर सुरु सुरु गरे हो हस्बन्ड फिल्म्स यो एडिट गरेर हाल्नु पर्छ ल यसमा तपाईले हुन्छ बाजिनु म सब्स्क्राइब आज नि त सुरु सुरु गरे हो मैले छन् त छ अब यसको चाहिँ नयाँ हो ल ल हालि म त सर्च गर्नु त सर्च सर्च गर्नु सर्च गरेको त्यो निकालेन है यो चाहिँ हजुर हुन्छ म हाल्छु एडिट गरेर हाल्छु कि तपाईँहरूले योबाट कति कमाउँछ त टन्नै आउँछ होला नि पैसा त हाम्रो त ज्यालामा हो यो रडहरू चाहिँ कसलाई दिन्छ त यो इन्डियाको ए हेलो एभ्रीबडी वेलकम टु माई युट्युब च्यानल आज म बालेनको सहरमा छु म आज बालेनको सहर सामाखुसीमा छु अनि यो सामाखुसीमा जे भइरहेको छ त्यो सबै फुटेज म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु अनि आज मैले के देखेँ भने यो सामाखुसीमा मैले के देखेँ भने नदीको माथि चाहिँ सडक बनाइएको रहेछ नदीलाई छोपिएर सडक बनाउनु के यो राम्रो हो त भन्ने यो क्वेसन तपाईँहरूलाई म गर्न चाहन्छु नदीलाई छोपिएर सडक बनाउनु के राम्रो हो त यो तपाईँहरूलाई क्वेसन मेरो अनि यहाँ अब डोजरले अब नदी निकाल्ने काम त गरिरहेको छ अगाडि अनि यो सबै मानिसहरू डोजरले अब यो नदी निकालेको काम चाहिँ हेर्नलाई भिड पनि म देखिरहेको छु मान्छेहरूको अनि यहाँ मैले के थाहा पाएँ भने सुरुमै यो रेडन कलेज मैले त सुनेकै थिएन यो रेडन कलेज भन्ने नाम कलेजको नामै सुनेको थिएन तर यो यहाँको स्थानीयको भनाइअनुसार चाहिँ के रहेछ भने सुरुमा रेडन कलेजले चाहिँ नदीलाई पुरेको रहेछ नदीलाई नदीमाथि सडक बनाएको रहेछ अनि अब रेडन कलेज चाहिँ ठुला मन्त्रीहरू होइन नेताहरू चलाएको भएको कारणले उनीहरूले नदीलाई नै छोपेर अब नदीलाई छोपेर सडक बनाउने अब त्यस्तो अनि अब उनीहरूले बनाएछन् उनीहरूले बनाएपछि यता स्थानीयहरूले पनि अब उनीहरूले त बनाए हामी पनि बनाउन भनेर उनीहरूले पनि अब एकअर्का मिलेर कसैले 5,000 कसैले 10,000 कसैले 20,000 कसैले 25,000 दिएर अब यो रड ल्याउने अनि यो अब ढलान गर्ने यो बाटो बनाउने नदीको माथि बाटो बनाउने काम सुरु गरेको रहेछ अनि अब उहाँहरूको भनाइअनुसार चाहिँ के किन उहाँहरूले यो नदीलाई पुरेको भन्दाखेरि चाहिँ उनीहरूले यो अब धेरै गन्दा आउने हस्पिटलको फोहरहरू सबै यही नदीबाट बग्ने भएकोले हामीले यस्तो गऱ्यौँ अनि फेरि हिँड्नलाई पनि सजिलो हुन्छ खेल्नलाई हुन्छ अब यस्तै भनेर उहाँहरूले पनि यो पुर्नुभएको रे भनेर भन्छन् है मैले सुनेको थिएँ